सम्माननीय सभामुख महोदय आज हामी विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ नेपाल सरकारका तर्फबाट यो सम्मानित संसद समक्ष प्रस्तुत यो विनियोजन विधेयक मन्त्री परिषदको पुनर्गठन पूर्व माननीय अर्थमन्त्रीजीले तत्कालीन अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभयो र मन्त्री परिषदको पुनर्गठन पश्चात अहिले माननीय अर्थमन्त्री वर्षमान पुन्जीले यसको अपनत्व लिएर अगाडि बढाउनु भएको छ यसका लागि म मान्य मन्त्रीजीलाई हार्दिक धन्यवाद भन्छु र हाम्रो एउटा परम्परा थियो कि बजेट प्रस्तुत हुनु सङ्घारमा त्यसको पूर्व मात्रै हामी बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गर्थ्यौँ जसले यो सम्मानित सदनमा भएको छलफल मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएका सुझावहरू रायहरू टिप्पणीहरू त्यसको सम्बोधन हुने सम्भावना रहँदैन थियो यसपटक नेपाल सरकारले समय अगावै यो छलफललाई अगाडि बढाएको छ यसका लागि म नेपाल सरकारलाई हार्दिक हार्दिक धन्यवाद भन्छु र विशेष गरी यो संसदमा उठेका विषयहरू हामीले अगाडि सारेका राय सुझावहरू यी विषयहरूले सम्बोधन हुने परिस्थिति भन्ने छ मान्य अर्थमन्त्रीजीले त्यसलाई ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास रहेको कुरा विषयमा प्रवेश गर्नु पूर्व म अनुरोध गर्न चाहन्छु यसै गरी यो विधेयकका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा छलफल गरिरहँदाखेरि परिस्थिति कस्तो बने हमी जमीन छाड़े धेरै आकाशी नै जतिसुक आकाशीय पनि चराले चारा टिप्न का निम्ति जमीनमै आउनु पर्छ भन्ने कुरा हेक्का नराख्ने विगत में यो खालको परिस्थिति बन्दै आएको छ कम से कम यो अहिलेको यो परिवेशमा परिस्थितिमा बजेटले त्यो गल्ती गर्ने छैन भन्ने मलाई लाग्दछ सडक पूर्वाधारहरू कस्तो छ त्यो हामीले देखिरहेका छौँ भोगिरहेका छौँ सडक पूर्वाधार जसरी समयमा सम्पन्न हुनुपर्ने हो गुणस्तर बन्नुपर्ने हो त्यो अवस्था रहेन सङ्घको कार्यक्रम पनि एकै खालको एक छ प्रदेशको पनि एकै खालको छ एक आपसमा यी दोहोरिएका छन् त्यसमा कुनै भिन्नता देखिएन सङ्घका आफ्ना सीमा छन् प्रदेशका आफ्ना सीमा छन् स्थानीयताका आफ्ना सीमा छन् यो सन्तुलनलाई हेक्का राखेर समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्नेमा विगतमा त्यो खालको परिस्थिति आएको छैन भन्दाखेरि ठुलो बजेटको योजना कार्यक्रम मात्रै सङ्घले अगाडि सार्ने भनिन्छ तर व्यवहारमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि पाँच लाखसम्मका बजेट विनियोजन गरेका योजनाहरू पनि सङ्घले अगाडि सारेको छ यस्ता प्रशस्त यस्ता घटनाहरू तपाईँ हामीले देख्न पाउँछौँ तसर्थ यस खालको परिस्थिति आउनु हुँदैन भन्ने मलाई लाग्छ रणनीतिक सडक पूर्वाधार एउटा यस्तो कार्यक्रम थियो तत्कालीन सरकारले अगाडि सारेको जो समानुपातिक थियो शक्ति केन्द्रतिर मात्रै यसले परिलक्षित भएको अवस्था थिएन एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडक थियो यो रणनीतिक सडक अहिले अधुरो छ एक ढङ्गले भन्दाखेरि व्यवहारसी भनेको छ सरकारको प्राथमिकतामा यसलाई पूर्णता दिने काम दिने विषय बन्नुपर्दछ म यो कुरा राख्न चाहन्छु सुरक्षित आवास कार्यक्रम यसपटक त्यसलाई निरन्तरता पाएन जबकि यस्ता जनताहरू छन् जसको शिरको माथि सिधै आकाश त छानो छैन तल सिधै जमिन छ सुरक्षित आवास नभएको हुनाले ओत नभएको हुनाले जनता खासमा अझै तराई मधेसका सीमावर्ती क्षेत्रका जनताहरू त्यसमा पनि दलित जनताहरू सुरक्षित आवासको कारणले असुरक्षित भएको स्थितिमा यो सुरक्षित आवास कार्यक्रमले ती जनताहरूलाई धेरै लाभान्वित बनाएको थियो तर त्यसले निरन्तरता पाएन म आग्रह गर्न चाहन्छु यसलाई अरू थप प्रभावकारी हुने ढङ्गले यो सुरक्षित आवास कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ यसै गरी तराई मधेस समृद्धि कार्यक्रम यसलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता हो सिद्धान्त त यसका पक्षहरूलाई समेत ठेक्का राखेर रा। समेटिनु जरुरी छ भन्ने मलाई लाग्छ कृषि क्षेत्रका जनताहरू कृषि उपजको स्थिति के छ हामी आफै आत्मनिर्भ आत्मनिर्भर हुन सक्ने उपजहरू बाली समूहहरूलाई हामीले प्रेरित गर्ने त्यो खालको परिस्थिति पनि बनेन तसर्थ यसमा ध्यान पुग्नुपर्छ भन्ने मेरो आग्रह छ केही केही समय अगाडि नेकपा एमालेका तर्फबाट नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा हामीले झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा हामीले सम्पन्न गऱ्यौँ त्यो अठार सय उना असी किलोमिटर लामो यात्रा थियो मध्य पहाडी पुष्पलाल मध्य पहाडी लोकमार्गको यात्रा जुन सडक वरपर अर्थात् मध्य पहाडमा एक भन्दा बेसी जनताहरू बसोबास गर्छन् त्यो जीवनस्तर हामीले देख्यौँ विकास पूर्वाधार विकास योजना बजेट उकालो जा उकालो लाग्ने पहाडतिर लाग्ने तर जनताहरू तराई मधेसतिर सहरी क्षेत्रतिर ओह्रालो लाग्ने त्यो खालको परिस्थिति र परिवेशमा जनतालाई त्यहीँ टिकाउनका लागि के कस्ता पूर्वाधार आवश्यकता पर्च जनता को जीवन स्तर उठाने गरी रोजगारी सृजना होने गरी कृषि पशुपालन तर्फ केन्द्रित होने बजेट परिलक्षित होने आवश्यकता देखिश तो रेन्ज में अधिकांश सुंतला जात का फलफूल को धरवना देखिए पशुपालन को संभावना देखिए इसलिए प्रेरित करने अगड़ी बढ़ु पर्ने आवश्यकता भारती मलाई लाग्दछ यसै गरी तराई मधेस कृषिका निम्ति धेरै राम्रो सम्भावना भएको जमिन छ क्षेत्र छ सिँचाइको अभावले कृषि क्षेत्र प्रताडित भनेको छ मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर एक दस वर्ष भयो रोहिणी सिँचाइ आयोजना अगाडि बढेको तर त्यसले कहिल्यै पूर्णता पाउँदैन दक्षिण उत्तर लिंक गर्ने सडक चारवटा सडकहरू झन्डै दस पन्ध्र वर्ष भयो अगाडि सरेको तर त्यसले कहिल्यै पूर्णता पाउँदैन लुम्बिनी विकाससँग सम्बन्धित रहेको गुरु योजना त्यसले कहिल्यै पूर्णता पाएन हिजो पनि मैले सामान्य प्रधानमन्त्रीज्यू समक्ष प्रश्न गरेको थिएँ बुद्धकालीन समयको रोहिणी नदी जसको संरक्षणको आवश्यकता छ जसको सम्वर्धनको आवश्यकता छ लुमिनीलाई पूर्णता दिनका निम्ति योजनालाई पूर्णता दिनका निम्ति बुद्ध जन्मस्थल लुम्बिनीमा आउने विदेशी पर्यटकलाई त्यो पेरी फेरिमा भ्रमण गराउनका लागि रोहिणी नदी सबैभन्दा राम्रो सम्भावित क्षेत्र हो सम्भावित प्राकृतिक सम्पदा हो त्यसको संरक्षण र बहुआयामिक विकासका निम्ति यथोचित ध्यान नपुगेको कुरा समय समयमा हामीले उठाउँदै आएका छौँ तसर्थ यस खालका सम्भावनाहरूलाई हेरेर बजेट परिलक्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ स्वास्थ्य क्षेत्र स्वास्थ्य क्षेत्रका निम्ति सबै पालिकाहरूमा दस दसदेखि पन्ध्र सयसम्मका अस्पतालका योजनाहरू अगाडि छ रे शिलान्यास भए निर्माणको काम अगाडि बढ्यो तर त्यसले पूर्णता पाउन सकेको छैन प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्रको योजना अगाडि सर्यो तर त्यसले पूर्णता पाउन सकेको स्थिति देखिएन तसर्थ जनताले सहज र सुलभ ढङ्गले स्वास्थ्य उपचार स्वास्थ्य सेवा प्राप्त गर्ने खालको परिवेश यसलाई सुनिश्चित हुने गरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ स्वास्थ्य बिमा प्रभावकारी बन्न सकेन यसको दायरालाई फराकिलो बनाउने र सबै जनताको पहुँच पुग्ने गरी यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ राष्ट्रपति शैक्षिक सुधार शैक्षिक पूर्वाधारसँग सम्बन्धित रहेको कार्यक्रम अहिले त्यो हटेको छ खास गरी सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास त्यसमा आइटी ल्याब सूचना प्रविधिसँग जोडिएका विषयहरूका निम्ति त्यो उपयोगी कार्यक्रम थियो भन्ने मलाई लाग्दछ तसर्थ सामुदायिक विद्यालयहरूको स्तरति नगरिकन शिक्षालाई गुणस्तरीय नबनाइकन प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा त्यसमा नजोडिकन हामीले भने जस्तो हाम्रो जनशक्ति निर्माण गर्न उत्पादन गर्न सक्ने छैनौँ तसर्थ त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ सामान्य सभामुख महोदय यसै गरी नेपालका दलित जनताहरू विशेषतः शिल्प कला र श्रमसँग सम्बन्धित रहेको पङ्क्ति हो परम्परागत पेसाले नै विगतमा तत्कालीन अवस्थामा नेपाली समाजलाई प्राविधिक खाँचो प्राविधिक आवश्यकता पुरा गर्दै आएको थियो तर त्यो खालको परिस्थिति बनेन विगतमा भगत सर्वजितको सम्मानका लागि समता र सद्भावको सम्मानका लागि भगत सर्वजित शिल्प विकास कार्यक्रम अगाडि सर्यो तर त्यसले निरन्तरता पाएन फलामको काम गर्ने तामाको काम गर्ने यसै गरी काठको काम गर्ने माटोको काम गर्ने अरू कलासँग जोडिएका पत्थरको काम गर्ने यी तमाम यी जुन परम्परागत पेसाहरू छन् सिपहरू छन् त्यसलाई आधुनिकीकरण गर्नुपर्ने त्यसलाई वैज्ञानिकीकरण गर्नुपर्ने आवश्यकता छ एकातिर हामीले स्वरोजगार निर्माण गर्नुपर्ने भनेका छौँ तर स्वरोजगार निर्माण गर्नका निम्ति हाम्रो यथोचित ध्यान पुगिरहेको छैन तसर्थ यस दिशातर्फ केन्द्रित भएर बजेटले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ म फेरि एकपटक जोड दिएर भन्न चाहन्छु कि आकाशीय र होइन जमिन नछाडेर जनताको जीवनस्तर उठाउने गरी यो हामीले व्यवस्था बदलेका छौँ तर जनताको अवस्था बदल्ने गरी प्रभावकारी जनतासँग अविच्छिन्न रूपमा जोडिने प्रकृतिका योजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ महन्तमा मा एक्काइस मार्चको प्रसङ्ग उठिनै सकेको छ यो अन्तर्राष्ट्रिय जातिभेद विरुद्धको अभियान हो आन्दोलन हो समता सद्भाव र समृद्धिको यात्रामा सबैको ऐक्यबद्धता हुने त्यो परिस्थिति निर्माण होस् म सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु मु मुसलमान मुस्लिम समुदायको पवित्र पर्व व्रत एक महिने व्रत चलिरहेको छ यस अवसरमा सम्पूर्ण मुस्लिम समुदायका जनताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु नजिकै होली पर्व आइरहेको छ यस अवसरमा पनि म सबैमा हार्दिक शुभकामना टक्राउँदछु र मैले यो मेरो भनाइलाई मेरा यो विषयसँग सम्बन्धित रहेका मेरा सुझावहरूलाई यहीँ अन्त गर्दछु धन्यवाद नमस्कार